हेर्नुहोस्, यो रिसले मानिसलाई अन्धो बनाइदिन्छ कि उसले अगाडि के छ कस्तो छ केही पनि देख्दैन र जब रिस शान्त हुन्छ त्यसपछि मात्रै उसले देख्दछ यस्तो यस्तो गरेछु मैले लाउन नि भनेर अब त्यसपछि पश्चाताप गर्न थाल्छ। जब हामी रिसले कसैलाई हान्छौँ त्यो हानेको बेलामा जति पनि हाम्रो इनर्जीहरू छ नि, जति पनि हाम्रो शक्ति बल छ त्यो बल हातमा आउँदछ कि खुट्टामा आउँदछ। अब रिसाइएन, रिस प्रदर्शन गरिएन भनेदेखि फेरि मानिसहरूले हेप्छन् र हो पनि जो सोझो उसको मुखमा घोचो, त्यो त हामीहरूले देखेका छौँ। अब रिसायो भने पनि आफै फसिएला, आफ्नो दशा कराइरहेको होला। अब नरिसाउँ भने पनि हेप्ने प्रवृत्ति मानिसहरूको छ। त यस्तो बेलामा के गर्ने त? यो प्रश्न पनि धेरै जसो मलाई सोधिने प्रश्न। हेर्नुहोस्, जो व्यक्ति रिसाहा प्रवृत्तिको छ त्यो व्यक्ति काहीँ न काहीँ गएर एकदमै नराम्रोसँग फस्दछ, एकदमै नराम्रोसँग फस्दछ। विगतमा पनि रिसाहा प्रवृत्तिकै व्यक्तिहरू अधिक मात्रामा फसेका थिए, वर्तमानमा पनि रिसाहा प्रवृत्तिकै व्यक्तिहरू अधिक मात्रामा फसिरहेका छन् र भविष्यमा पनि रिसाहा प्रवृत्तिकै व्यक्तिहरू अधिक मात्रामा फसिरहनेछन्। र तपाईँहरू नोट गरेर राख्नु होला यो कुरा, जो व्यक्तिले आफ्नो एङ्गरलाई कन्ट्रोल गर्न जानेको छ, रिसलाई आफ्नो काबुमा राख्न जानेको छ, यो व्यक्ति सधैँ सुरक्षित हुन्छ। पहिला पनि सुरक्षित थियो, अहिले पनि सुरक्षित छ र भविष्यमा पनि सुरक्षित रहिरहनेछ। हेर्नुहोस् त, यदि हामीहरूले आफ्नो क्रोधलाई नियन्त्रणमा लिन सक्यौँ भने हामी सधैँ सुखी रहन सक्छौँ र सधैँ सुरक्षित रहन सक्छौँ। र त्यही क्रोधलाई आफ्नो अधीनमा राख्न नसकेको खण्डमा हामी सधैँ बर्बादी, हेर्नुहोस् है, हामीले कुनै बेला पनि आफ्नो बर्बादी निम्त्याउन सक्दछौँ। हुन्छ नि, कोही व्यक्तिहरू आफ्नो रिस प्रदर्शन गर्न खाली खोजिरहे, सानोतिनो केही भयो कि रिसाइहाल्ने, म यति रिसा छु, अब मदेखि सबैजना डराउँछन् भनेर पनि व्यक्तिहरूले कहिले कहिले त्यो कृत्रिम रिस देखाउने गर्दछन्। तर रिसले कृत्रिम भन्दैन। जब हामी कृत्रिम रूपमा रिस प्रदर्शन गर्दछौँ एकछिनपछि त्यो रिस रियल भइदिन्छ, साँच्चीकै भइदिन्छ। र नभन्दा नभन्दै व्यक्ति जब रिसाउँदछ, वास्तवमा व्यक्ति जब रिसाउँदछ उसले आफ्नो बुद्धि गुमाउँदछ है। हेर्नुहोस् है, त्यस कारणले रिस खतरनाक हो। भगवद् गीतामा त्यत्तिकै हाम्रा प्यारा भगवान कृष्णले कामयस क्रोधयस रजोगुण समोद्भव महासनो महापापमा विद्यैनम इह वैरिणम। हे अर्जुन, यो काम र क्रोध जुन छन् नि यिनीहरू रजोगुणबाट उत्पन्न हुन्छन् है, रजोगुणबाट उठ्दछन्। र मनुष्यको लागि काम र क्रोध भन्दा महान शत्रु छँदै छैन नै। महासनौ महापापमा व्यक्तिहरूलाई सम्पूर्ण पाप कर्म गर्न प्रेरित गर्ने पनि कामै हो, क्रोध नै हो, काम वासना। यदि यो दुईटा वासनालाई हामीले नियन्त्रणमा लिन सकेन भनेदेखि हाम्रो जिन्दगी कुनै पनि बेला समाप्त हुन सक्दछ। धेरै उदाहरणहरू विगतमा पनि छन्, अहिले पनि छन् र भविष्यमा पनि भइरहनेछन्। जो व्यक्तिहरू कामुक छन् र जो व्यक्तिहरू रिसाहा छन्, यी व्यक्तिहरू जहाँ पनि फसेका हुन्छन् कि जहाँ पनि फसे, विशेष गरी दुई तरिकाले फस्ने गर्दछन् जो व्यक्ति रिसाहा हुन्छन्। म तपाईँहरूलाई बताउन जाँदैछु। पहिलो, रिसाउने व्यक्तिकै गल्ती अरूले देख्दछन्। जो व्यक्ति रिसाउँदछ उसकै गल्ती पब्लिकले देख्ने गर्दछन् र पब्लिकलाई यही व्यक्तिको गल्ती हो भन्नलाई अब कुनै अप्ठ्यारो हुँदैन। उनीहरूले पोइन्ट पाइहाल्दछन्, भलै उसको गल्ती नहोला, भलै उसको दोष त्यहाँ नहोला, तर किनकि ऊ रिसायो, उसले आफ्नो क्रोधलाई नियन्त्रणमा लिन सकेन। किनभने क्रोध दुश्मन हो, क्रोध शत्रु हो। कृष्ण भगवानले गीतामा त्यत्तिकै त भन्नुभएको छैन होला, उहाँ साक्षात् भगवान हुनुहुन्छ हैन। त त्यो व्यक्ति जब त्यहाँ क्रोधित हुन्छ, क्रोधित भइसकेपछि अरूले पनि उसलाई नै यसकै गल्ती हो भन्ठान्दछन्। र अर्को दुई नम्बर के हो? दुई नम्बर, जब व्यक्ति क्रोधित हुन्छ नि उसको बुद्धि भ्रष्ट हुन्छ। हेर्नुहोस् है, अब उसको बुद्धिले केही ठम्ब्याउनै सक्दैन। यसको मतलब अब उसको बुद्धिले काम गर्न छोडिदिन्छ र उसका इन्द्रियहरू अब मनको अधीनमा चल्न थाल्दछन्। हेर्नुहोस् है, त्यसकारण जब व्यक्ति रिसाउँदछ उसले झ्यामझुम हान्दछ, के गर्दछ, भत्काउँछ, फुटाउँछ, व्यक्तिलाई मार्छ पनि। र जब उसको रिस शान्त हुन्छ त्यसपछि उसले पश्चाताप गर्न थाल्छ, म यस्तो भएछ, मलाई थाहा नै थिएन, मैले रिसको झोक भनेको के हो भन्दाखेरि यो रिस भनेको यस्तो डेन्जर कुरो हो, यस्तो डेन्जर कुरो। हेर्नुहोस्, रिससँग नखेल्नुहोस्, रिसाहा व्यक्तिसँग पनि नखेल्नुहोस् र आफ्नो रिस जुन अवगुण छ, घातक गुण छ, तपाईँको शत्रु छ जुन रिस, यो रिसलाई कहिले पनि तपाईँ डिस्काउन्ट नदिनुहोस्।
नेभर गिभ डिस्काउन्ट टु द एङ्गर, होइन? शत्रुलाई कहिले पनि पालन पोषण नगर्नुहोस्, मोटो घाटो नबनाउनुहोस्। प्राय मानिसहरू यो रिसलाई मोटो घाटो बनाएर राख्दछन्, होइन? अनि कृत्रिम रूपले रिसाइदिने गर्दछन्। बच्चा बेलामा म पनि कृत्रिम रूपले रिसाएर देखाउने गर्दथेँ ताकि सबैले मलाई चाहिँ ओहो हस् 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 भनेर भनेछन्, ओहो यो मान्छे त बहुत डेन्जर छ है, यो मान्छे रिसायो भने त्यसले फेरि कुट्छ, यसो गर्छ उसो गर्छ भनेर मान्छेहरू पछाडि हट्छन् भन्ने एउटा मनमा इम्प्रेसन हुन्छ। मनमा एक किसिमको त्यो चाहिँ के भने कुबुद्धि हुन्छ र व्यक्ति त्यत्तिकै पनि रिसाइदिने गर्दछ, तर त्यसले उसैलाई खत्तम गर्दछ। हेर्नुहोस् है, सो यो जब रिस उठ्दछ, रिस उठिसकेपछि बुद्धिले काम गर्दैन कि बुद्धि भ्रष्ट भइदिन्छ। अब बुद्धिको नियन्त्रणमा हाम्रो इन्द्रियहरू हुनुपर्ने मनले अब बुद्धिले काम नगरेको भएर अब मनले त्यसको फाइदा उठाउँदछ। मनले त सधैँ हामीलाई नराम्रो बाटोतिरै लान्छ, होइन? मनले त सधैँ इन्द्रियहरूलाई खत्तम बाटोबाट एकदमै नचाहिने, होइन, कुमार्गतिर लिएर जान चाहन्छ। त अब मनले के गर्दछ, हामीलाई कुमार्गमा लिएर जान्छ र हामीबाट गलत कार्य गराइदिन्छ। त्यसकारण जब व्यक्ति रिसाउँदछ उसको बुद्धि फेल हुन्छ र बुद्धि फेल भएको त्यो मोमेन्टमा मनले त्यसको फाइदा उठाउँदछ र उसलाई केही न केही नराम्रो काममा इन्गेज गराइहाल्छ। त्यसकारण जब व्यक्ति रिसाउँदछ उसले कि त हत्या गर्छ, कि त मर्नी गरी हान्छ, कि त केही न केही कुरा बिगार्छ, भत्काउँछ कि। हेर्नुहोस् है, किन यो बिगार्ने, भत्काउने, कसैको हत्या गराउने, कुनै एक उशृङ्खल कार्य गराउने यो कार्य मनले गराउँदछ, किनभने मन कन्ट्रोलमा हुँदैन। हेर्नुहोस् है, अहिले त झन् मानिसहरूको मन कन्ट्रोलमा हुँदैन। हेर्नुहोस्, मानिसहरूले माइन्डलाई कसरी कन्ट्रोल गर्ने भन्ने यो टेक्निक जानेकै छैनन्। अब यस्तो बेलामा रिसाउनु भनेको कति खतरनाक, कति घातक हुन्छ होला। हेर्नुहोस् है, त अधिकांश जति पनि मर्डरका घटनाहरू घटेका हुन्छन् ती सबै प्रायःजसो रिसको झोकमा भएका हुन्छन्। अनि अर्को एउटा कुरा के हो भन्दाखेरि जब व्यक्ति रिसाउँदछ उसको हातमा र खुट्टामा एकदम शरीरभरिको जति पनि शक्ति छ त्यो शक्ति कन्सन्ट्रेट हुन्छ भनेको छ है शास्त्रमा, उसको हातमा र खुट्टामा। त्यसकारण जब हामी रिसले कसैलाई हान्छौँ त्यो हानेको बेलामा जति पनि हाम्रो इनर्जीहरू छ नि, जति पनि हाम्रो शक्ति बल छ त्यो बल हातमा आउँदछ कि खुट्टामा आउँदछ। त्यसकारण बिस्तारै यदि कसैलाई हामीले रिसको झोकमा हान्यौँ भने पनि त्यो बेलामा अहिले त झन् कलियुगमा सबै लुते भुते छन्, कमजोर छन्, होइन, सिकिस्त छन्, हेर्दा बाहिरबाट ज्याङ्गो देख्यो भने भित्रबाट खोक्रो छन्। एकचोटि हान्ने बित्तिकै व्यक्ति अहिले तुरुन्तै ढल्न पनि सक्दछ, उसको मृत्यु पनि हुन सक्दछ। र अनि फसाद परेन रिसको झोकमा। हेर्नुहोस्, रिसको झोकमा कि रिसको झोकमा गरिएको कार्यले जस्तो पनि परिणाम निम्त्याउन सक्छ। त्यसकारण रिसलाई सधैँ काबुमा राख्नुपर्छ। म तपाईँहरूलाई अब थोरै मात्र पनि रिसलाई काबुमा लिन नसक्नाले कस्तो भयावहपूर्ण स्थिति निम्तिन सक्छ त्यसबारेमा एउटा रियल घटना सुनाउन जाँदैछु। वास्तविक घटना हो, एउटा गाउँमा घटेको घटना म तपाईँहरूलाई भन्छु। एकजना वृद्ध व्यक्ति थिए, त्यस्तै 75-80 वर्षका वृद्ध व्यक्ति। अब 75-80-90 वर्षका वृद्ध व्यक्तिहरूलाई अब पहिला त धार्मिक हुन्थे, छोरछोरीहरू पाल्दथे, तर अहिले चाहिँ बिस्तारै बिस्तारै छोरछोरीहरू अधार्मिक बन्दै गइरहेका छन् र उनीहरूलाई घाँडो लाग्न थाल्दछ। र यी वृद्ध व्यक्ति एक्चुअली उनीहरूको परिवारलाई घाँडो जस्तै भएका थिए कि बुहारीलाई घाँडो जस्तो, छोरोलाई घाँडो जस्तो नै भएर बसिरहेका थिए। अब हेर्नुहोस् भइदियो के भन्दा एकचोटि यी वृद्ध व्यक्ति गाउँमा घुम्न गएका थिए र त्यही बेलामा गाउँका एक ठिटालाई यो वृद्ध व्यक्तिले रिस उठाए। भन्न खोजेको त्यो ठिटालाई यी वृद्ध व्यक्तिसँग के कुरामा रिस उठ्यो, उनीहरूको वाद विवाद भइदियो, रिस उठ्यो त्यो ठिटालाई। अनि त्यो ठिटाले पर्खालमा बसिरहेका ती वृद्ध व्यक्तिलाई रिसले गएर चाहिँ यसरी यो हातको कुइनो हुन्छ नि, कुइनोले यसरी ढकेलिदिएका मात्र के थिए ती व्यक्ति त्यो पर्खालबाट तल। पर्खाल त्यति अग्लो हुँदैन, तपाईँहरूले गाउँघरतिरको आँगनमा देख्नुभएको होला। पर्खाल भनेको 1 फिट 1.5 फिट त्यस्तै हुन्छ। अब बुढा मान्छे पर्खालमाथि बसिरहेका थिए, उसले कुइनाले यसरी ठेलिदिएको मात्र के थियो, बुढा मान्छे तल आँगनमा पछारे भए उनले प्राण त्यागिदिए। ल हेर्नुहोस् है, यता परिवारलाई घाँडो भइरहेको र यता त्यही बेलामा यो बजियाको चाहिँ के भएको दशा। हेर्नुहोस् है, त कुन बेला मान्छेको दशा आइरहेको हुन्छ है, त्यो व्यक्ति अब जेल जानु पर्यो, जन्म कैद बस्नु पर्यो। ल हेर्नुहोस् त, अब यति एउटा सानो रिसलाई नियन्त्रणमा लिन नसक्नाले त्यो बुढा व्यक्ति, त्यो वृद्ध व्यक्तिसँग किन रिसाइदिनु पर्थ्यो? वृद्ध व्यक्तिसँग मात्रै होइन, अहिले त सबैजनाको स्थिति यही वृद्ध व्यक्ति जस्तै छन्। सबै खोक्रो छन्, सबै रोगले पीडित छन्, सबैजना चाहिँ बाहिरबाट हेर्दा हँसिलो रसिलो भएर के गर्नु, भित्रबाट मान्छे अब कुन बेला उसको काल आइरहेको हुनसक्छ, तपाईँले झ्याम्म गएर छोइदिनु भयो, बेकारमा तपाईँको दशा करायो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो रिस भनेको बहुत खतरनाक चिज हो कि यो रिसलाई नियन्त्रणमा लिनै पर्छ कि। हेर्नुहोस्, यो रिसले मानिसलाई अन्धो बनाइदिन्छ कि उसले अगाडि के छ कस्तो छ केही पनि देख्दैन र जब रिस शान्त हुन्छ त्यसपछि मात्रै उसले देख्दछ
यस्तो यस्तो गरेछु मैले लाउन नि भनेर अब त्यसपछि पश्चाताप गर्न थाल्छ। तर के गर्ने, मन होइन, पापी मनले आफ्नो कार्य गरिसक्यो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो पापी मनलाई तपाईँको इन्द्रियको स्वामी बन्ने अवसर दिँदै नदिनुहोस्। हरदम तपाईँको बुद्धिलाई नै आफ्ना इन्द्रियहरूको स्वामी बनाइरहनुहोस्। भगवत गीतामा यही बताइएको छ है। भगवत गीतामा यही अर्जुनले भन्नुभएको छ, म यो मनलाई नियन्त्रण गर्न सक्दिनँ, बरु बगिरहेको हावालाई नियन्त्रण गर्न सक्छु, मनलाई नियन्त्रण गर्न सक्दिनँ। तर अर्को एउटा समस्या के छ भनेदेखि अब रिसाइएन, रिस प्रदर्शन गरिएन भनेदेखि फेरि मानिसहरूले हेप्छन् र हो पनि, जो सोझो उसको मुखमा घोचो। त्यो त हामीहरूले देखेका छौँ। इख नभएको मान्छे र बिख नभएको सर्प एउटै भन्दछन्। गाउँघरतिर पनि अलिकति पनि रिसाइएन भनेदेखि मानिसहरूले हेप्न थाल्छन्, थिच्न थाल्छन्, मिच्न थाल्छन्, यो गर्न थाल्छन्, त्यो गर्न थाल्छन्, फसाउन खोज्छन्। अनेक छ नि त होइन संसारमा। किन भन्दा मानिसहरू सबको नियत एउटै हुँदैन। सोझो मान्छे, केही पनि प्रतिक्रिया नगर्ने मान्छेलाई त साँच्चै हुना टेकाइदिन्छन्। अहिले समय एकदम खतरनाक छ। त यस्तो अवस्थामा के गर्ने त? अब रिसायो भने पनि आफै फसिएला, आफ्नो दशा कराइरहेको होला। अब नरिसाउँ भने पनि हेप्ने प्रवृत्ति मानिसहरूको छ। त यस्तो बेलामा के गर्ने त? यो प्रश्न पनि धेरै जसो मलाई सोधिने प्रश्न। यो प्रश्नको उत्तर म तपाईँहरूलाई एउटा कथाबाट सुनाउन चाहन्छु। के गर्ने त? अब नरिसाए पनि भएको छैन, रिसाएर पनि छैन समाधान। गर्ने के भन्दा पुराणमा एउटा घटना छ। त्यो घटना चाहिँ नारद मुनि र सर्प। एकचोटि नारद मुनिले एउटा सर्पलाई कृष्णको भक्त बनाइदिनु भयो। हेर्नुहोस्, नारद मुनि यस्ता महान दिव्य भक्त हुनुहुन्छ, भगवान् श्री कृष्णका पार्षद हुनुहुन्छ, जसले एकदमै अयोग्यभन्दा अयोग्य व्यक्तिलाई नै प्रभुको भक्त बनाउन सक्ने सामर्थ्य राख्नुभएको छ। हेर्नुहोस्, उहाँमा त्यति शक्ति भगवान्ले दिनुभएको छ। उहाँले धेरैलाई, ध्रुव महाराजलाई पनि भक्त बनाउनु भयो, प्रह्लाद महाराजलाई पनि गर्भस्थ स्थितिमै भगवानको शिक्षा दिनुभयो। हेर्नुहोस् है। अनि धेरैजनालाई हेर्नुहोस्, उहाँले मृगारीलाई, अनि प्राणी पशु पक्षीहरूलाई आधा मार्न रमाउने मृगारी थियो एउटा, त्यसलाई पनि नारद मुनिले भगवानको भक्त बनाइदिनु भयो। अखण्ड हरिनाम जप्ने बनाइदिनु भयो। त्यसै गरी आएर चाहिँ वाल्मीकि, रत्नाकर नाकुलाई पनि प्रभुको महान भक्त बनाइदिनु भयो। त यतिकैमा नारद मुनिले एउटा सर्पलाई पनि भक्त बनाइदिनु भयो, कृष्णको भक्त। हेर्नुहोस्, यी महान महान सन्त भगवत पार्षदहरूले जसमाथि कृपा गर्न चाहनुभयो, भगवान्ले बाध्य भएर कृपा गर्नुपर्छ। त्यसकारण शास्त्रमा के बताएको छ भन्दा प्रभुका महान महान शुद्ध भक्त, राधाकृष्णका महान शुद्ध रसिक सन्त होइन, उन्नत भक्तहरूको चरणको धुली आफ्नो शिरमा लगाउनु, उहाँहरूको चरण कमलको सेवा गर्नु, ताकि उहाँहरू खुसी भइदिनु भयो भनेदेखि निश्चित रूपले हामीले कृष्णको कृपा प्राप्त गर्न सक्दछौँ। यस प्रकार, र यो एकदम सर्टकट उपाय हो। हेर्नु, भगवान्लाई प्राप्त गर्ने सर्टकट उपाय हो भनेको महात्माहरू, भगवान्का भक्तहरूको सेवा गर्नु। त यो सर्पले नारद मुनिको कृपा प्राप्त गर्यो र ऊ भक्त बन्यो। अनि त्यस दिनबाट सर्पले टोक्न छोडिदियो नारद मुनिको सल्लाह बमोजिम। नारद मुनिले भन्नुभयो, बाबु तिमी अब भक्त बन्यौ, अब तिमीले कसैलाई पनि नटोक्नु, किनकि तिम्रो विषले मानिसहरू मर्न सक्दछन्। है, हुन्छ? जब यो उपदेश दिनुभयो सर्पले, हुन्छ गुरुदेव। त्यस दिनबाट सर्पले कुनै पनि मानिसलाई टोक्न छोडिदियो। त भइदियो के? अब सर्प सोझो बन्यो, भगवानको भक्त बन्यो। त गाउँघरका जो बुढाहरू, केटकेटीहरू छन्, तिनीहरू चाहिँ अब सर्प यसो हेर्छन्, सर्पले टोक्दा पनि टोक्दैन, यसो फणा पनि देखाउँदैन। अब गाउँघरका केटकेटी बुढाहरूले सर्पसँग खेल्दछन्, त्यसलाई मर्याकमुरुक पार्दछन्, समात्छन्, गलामा भिर्छन्, अनि तन्काउँछन्, यो गर्छन्, त्यो गर्छन्। अनेक किसिमले सर्पलाई दुःख दिन थाले बच्चाहरूले, केटकेटीहरूले है। त सर्पलाई अति पीडा भयो, अति पीडा भयो त्यसबाट। अनि केही दिन अनि त्यसको केही समयपछि नारद अनि त्यसको केही समयपछि देवर्षि नारद त्यहाँ घुम्दै फिर्दै आफ्नो शिष्यसँग भेट्न भनेर आउनुभएको थियो। त्यस बेलामा शिष्यले रुँदै रुँदै गुरुदेवलाई भन्यो, गुरुदेव मैले त साह्रो पीडा पाएँ, साह्रो दुःख पाएँ। नारद मुनिले सोध्नुभयो, बाबु तिमी त प्रभुको भक्त बनेको छौ, अब यो दुःख भयो भन्ने कुरा किन भनिरहेका छौ? कसरी दुःख पायो तिमीले? के भयो लौ मलाई भन। नारद मुनिले सोध्नुभयो। त्यसपछि त्यो सर्पले मानिसहरूले यो कथालाई कपोलकल्पित भनेर सोच्न सक्दछन्, तर यो पुराणका घटनाहरूलाई कपोलकल्पित सोच्नु भनेकै अपराधपूर्ण मनस्थिति हो, त्यो पाप हो वास्तवमा। त अहिले मानिसहरूमा श्रद्धा छैन, भक्ति छैन, ज्ञान छैन। सो त्यसकारणले यी सम्पूर्ण कथाहरूलाई कपोलकल्पित होइन, नाइट टाइम स्टोरी भनेर अस्ति एकजनाले भन्दै थिए। एनिवे यो सब श्रद्धाको कमी हो। त नारद मुनिले सोध्नुभयो, तिमीलाई के भयो, कसले के गर्यो लौ भन। त सर्पले त्यसपछि भन्यो, हे गुरुदेव
हजुरले मलाई उपदेश दिए अनुसार नै मैले गरेँ। मैले कसैलाई पनि टोकेको छैन, टोक्दा पनि टोक्दिनँ। तर हेर्नुहोस् न, मैले नटोकेको भनेर मलाई गाउँका भुराहरूले आएर चाहिँ कहिले तन्काउँछन्, मर्काउँछन्, यो गर्छन्, त्यो गर्छन्। मलाई त साह्रो गाह्रो भइरहेको छ। म मरणासन्न स्थितिमा पुगेको छु, प्रभु लौ न मलाई बचाउनुहोस् भनेर सर्पले यस प्रकार निवेदन गर्यो। र यस प्रकार निवेदन गरेपछि दयालु नारद मुनि उहाँले सर्पलाई उसको स्थिति हेर्नुभयो। हो पनि अब उसको रगताम्य भएको छ अनि एकदमै सिकिस्तै छ। अब यस प्रकार त भएन। तर नारद मुनिले उपदेश दिनुभयो, हे शिष्य, अब तिमीले के गर्नु भन्दाखेरि अब नटोक्नु, टोक्न चाहिँ नटोक्नु, तर तिमीले जसले तिमीलाई जिस्काउन आउँछ, कुट्न आउँछ, दुःख दिन आउँछ, उसलाई तिमीले आफ्नो फणा चाहिँ देखाउनु है। टोकौँला जस्तो गर्नु, फणा देखाएर टोकौँला जस्तो गर्नु, तर टोक्न चाहिँ नटोक्नु, फेरि टोक्ने काम चाहिँ नगर्नु। यसो फणा देखाउनु, फणा देखाएर तँलाई टोकिदिउँ भने चाहिँ गर्नु, टोक्न चाहिँ नटोक्नु। अनि यो उपदेश दिएर नारद मुनि प्रभुको धाममा जानुभयो। र त्यस दिनबाट सर्पले त्यही गर्यो। कसैले उसलाई जिस्काउन आउँदछन्, दुःख दिन आउँदछन्, त्यसपछि उसले टोक्न चाहिँ टोकेन, यसरी रिसाएर, बाहिर रिस के, बाहिरी रिस, भित्री रिस होइन, बाहिर रिस, कहिले कहिले यो आवश्यक छ। त बाहिरी रिस देखाएर टोकौँला जस्तो गर्यो। त सारा गाउँका जो केटकेटीहरू भुराहरू छन् उनीहरू ए सर्पले टोक्छ भनेर उनीहरू भागे र कहिले पनि दुःख दिन उनीहरूले चाहेनन्। र यस प्रकार सर्प भगवानको भक्त पनि भयो, भगवानको धाम पनि गयो र साथै उसले आफ्नो क्रोधको प्रयोगद्वारा आफ्नो जीवन रक्षा पनि गर्यो। तर त्यो चाहिँ सुपरफिसियल अर्थात् बाह्य क्रोध, भित्री क्रोध होइन। हेर्नुहोस् है, त अहिले मानिसहरूको क्रोध चाहिँ कस्तो हुन्छ, एकदमै भित्री बाहिरी दुवै विनाशकारी भयानक क्रोध हुन्छ। आम्मामामा यस्तो क्रोध मानिसहरू देखाउँदछन् त यो क्रोधले त विनाश निम्त्याउँदछ, सबै कुरा तहस नहस गर्दछ। प्यारा भक्त सज्जन, म 10 औँला जोडेर यहाँहरूका माझ निवेदन गर्दछु, यो क्रोध कहिले कहिले भगवानका महान भक्तहरूले यो क्रोधलाई भगवानको, हुन त सबै कुरा भगवानको सेवामा प्रयोग गर्न सकिन्छ। काम, क्रोध, लोभ, मोह, काम गोपिनीहरूले जसरी भगवानको काम वासना तृप्त गर्नको लागि काम वासनाको प्रयोग भगवानको सेवामा गर्नुभयो, त्यसले उहाँहरूलाई दिव्यता प्राप्त भयो। कुनै पनि कुरा भगवान प्रभुको सेवामा अर्पण गरिन्छ भने त्यो भले नेगेटिभ कुरा होस्, त्यो दिव्य बन्दछ। हेर्नुहोस्, तर अहिले यो स्थितिमा हामी त्यति पर्फेक्ट हुँदैनौँ। त्यस कारणले सकेसम्म ती कुराहरूलाई उत्पन्न नगरे, काम, क्रोध, लोभ, मोहलाई उत्पन्न नगरेकै राम्रो। तर जब हामी पर्फेक्टेड स्टेजमा पुग्दछौँ होइन, शुद्ध भक्त बन्दछौँ, त्यो बेलामा हामीहरूले आफ्नो क्रोधलाई पनि प्रभुको सेवामा लगाउन सक्छौँ। जस्तै हनुमानजीले क्रोधलाई पनि प्रभु श्रीरामको सेवामा लगाउनु भयो, लङ्का डढाइदिनु भयो होइन, प्रभु प्रसन्न हुनुभयो। अनि कुनै पनि कुराले भगवान प्रसन्न हुनुपर्दछ। हेर्नुहोस्, गोपिनीहरूले आफ्नो काम भगवानको सेवामा अर्पण गर्नुभयो, गोपिनीहरू परम भक्त बन्नुभयो, प्रभुको परम भक्त बन्नुभयो। भन्नुहुन्छ भगवान कि गोपिनीहरू जस्ता महान भक्त मेरा कोही पनि हुनुहुन्न, गोपिनी मेरा परम भक्त हुनुहुन्छ होइन। अनि त्यसपछि लोभलाई पनि हामीहरू प्रभुको सेवा प्राप्त, राधाकृष्णको सेवा प्राप्त गर्नको लागि लोभलाई प्रयोग गर्न सक्दैनौँ। सधैँ लोभी भइरहँ। हेर्नुहोस्, यो लोभ नगर्ने भनिएको होइन, लोभ गर्नै पर्दछ। लोभ बिना लोभ त हामीहरूले प्रभुको चरण पाउँदैनौँ। तर नराम्रोको भौतिक कुराको लागि लोभ गर्ने होइन। समस्या के छ भन्दा हामी भौतिक कुराको लागि बढी लोभ गर्दछौँ, राधा गोविन्दको चरणको लागि लोभ गर्दैनौँ। तर राधा गोविन्दको चरणको लागि लोभ गरौँ, प्रभुको सेवा, भक्तहरूको सङ्घको लागि लोभ गरौँ, निश्चित रूपले त्यो लोभ दिव्य हुन्छ, त्यसबाट कुनै हानि हुँदैन। सो यस प्रकार सर्प भगवानको भक्त बन्नुभयो, भगवानको धाम जानुभयो र आफ्नो क्रोधको सही इस्तेमाल पनि सर्पले गर्यो। त हामीहरूले पनि यसबाट सिक्नु पर्दछ। हामीहरूलाई कोही व्यक्तिहरूले चाहिँ दुःख दिन्छन्, हाम्रो सोझोपनको फाइदा उठाउँछ, यो सोझोसैलाई जे पनि गरे हुन्छ भनेर हामीहरूमाथि षड्यन्त्र गर्न खोज्दछन्, अनेक किसिमले कष्ट दिन खोज्छन् भनेदेखि हामीहरूले बाह्य कृत्रिम रूपमा क्रोध प्रदर्शन गर्न सक्दछौँ, तर भित्री रूपमा भने होइन। बाह्य कृत्रिम रूपमा हामीहरूले यसो आफ्नो कृत्रिम रिस देखाउन सक्दछौँ, तर भित्रबाट भने हामीहरू रिसाउनुहुन्न। यदि भित्रबाट हामी रिसायौँ भनेदेखि त्यसले विनाश निम्त्याउन सक्दछ। हेर्नुहोस्, हाम्रो दशा कुनै बेला पनि कराइरहेको हुनसक्छ। अनि यति गरेर हेर्नुहोस्, तपाईँलाई दुःख दिने होइन, तपाईँलाई चाहिँ षड्यन्त्र गर्ने, तपाईँलाई अनेक किसिमले चाहिँ पीडा दिने व्यक्तिहरू टाप कस्ने छन्, तपाईँलाई दुःख दिने छैनन्। यो महान नारद मुनिले सिकाउनु भएको उपदेश हो, दिनुभएको फर्मुला हो। गरी हेरौँ, त्यसपछि के हुँदो रहेछ रिजल्ट थाहा भइहाल्दछ। त भन्न खोजेको के हो भन्दाखेरि
यो क्रोध र काम, यो दुईटा कुरालाई नियन्त्रण गर्ने सबैभन्दा सरल र सबैभन्दा फास्ट ट्र्याक विधि के हो भन्दाखेरि हामीहरूले हरदम प्रभुको नाम जप्न सक्छौँ। हरे कृष्ण महायुगल नाम हामी जपौँ, राधा कृष्णको दर्शन गरौँ हैन। उहाँ एकदम शान्त मुरली हातमा लिनुभएको हाम्रा श्याम सुन्दर प्रभु राधिका रानीको जब मुस्कुराहटपूर्ण हामी मुखमण्डलको दर्शन गर्दछौँ मन्दिरमा दर्शन आरतीमा, सारा भक्तहरूको त्यो मधुर मुस्कान प्रेमभरी नेत्रले प्रभुको जुन दर्शन गर्नु, त्यो जब हामी त्यो वातावरण वास्तवमा यो साधु सङ्घ हेर्नुहोस् है, जब हामी भक्तहरूको सङ्घ गर्दछौँ, महान आत्माहरूको सङ्घ गर्दछौँ, त्यसपछि यी सम्पूर्ण अवगुणहरू त्यत्तिकै हराएर जान्छन् कि त्यत्तिकै नष्ट भएर जान्छन्। हामीहरूले कृत्रिम प्रयास नै गर्नु पर्दैन। हेर्नुहोस् है, एउटा गिलास, त्यो गिलासमा मानौँ के छ भन्दाखेरि फोहोर पानी छ, फोहोर पानी होइन, हिलो पानी छ। त्यो हिलो मिसिएको पानीलाई हामीले त्यो गिलासबाट कसरी पूर्ण रूपले हटाउन सक्छौँ भन्दा त्यसमा हामीहरूले पानीको फोहरा ल्याएर निरन्तर हालिरहन सक्दछौँ कि पाइप हुन्छ नि, पाइपले छिस्स पारेर त्यो गिलासमा हामीहरूले पानी बगाइदिइरहने हो, फोहरा हालिदिइरहने हो भनेदेखि त्यो जुन हिलो पानी छ त्यो हिलो पानी त्यहाँबाट विस्थापित हुन्छ र त्यहाँ पछि सङ्लो पानी बस्दछ। र हाम्रो जीवन पनि त्यस्तै हो। यदि हामी हिलोमा बसिरहन्छौँ भनेदेखि हामीहरूले थोरै प्रयास गरेर अथवा ध्यान गरेर हैन, योग गरेर कर्मकाण्ड गरेर शान्तिनो पूजा अर्चना गरेर मात्र हाम्रा यी हिलो मैलो सफा हुन सक्दैन। हेर्नुहोस् है, थोरै मात्रामा। तर यदि हामीहरूले निरन्तर भक्तहरूको सङ्ग गर्दछौँ हैन, भक्ति गर्दछौँ, हरिनाम संकीर्तन गर्दछौँ भनेदेखि यो आध्यात्मिक शक्तिको जुन निरन्तर फोहरा प्रहारद्वारा यहाँको हिलो मैलो सब हटेर जान्छ र त्यहाँ पछि कञ्चन शुद्ध जल चरणामृत बाँकी रहन्छ। त साधु सन्तले यही उपदेश दिनुभएको छ कसरी आफ्नो हृदयलाई सफा गर्ने। तर हृदय सफा भइसकेपछि हृदयमा जब प्रभु राधा कृष्ण युगल सरकारको जब बास हुन्छ, त्यसपछि चैतन्य महाप्रभुले भन्नुभयो अनुसार चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वार्पणम हैन। त्यसपछि के हुन्छ भन्दाखेरि जब हाम्रो हृदय रूपी दर्पण सफा हुन्छ, सफा भइसकेपछि त त्यसपछि त भव महादावाग्नि, यो भवसागरको जुन दावाग्नि छ नि, दन्ती बलिरहेको कामाग्नि, क्रोधाग्नि, लोभाग्नि, यी सबै दावाग्निहरू नष्ट भएर जान्छ हैन। महाप्रभुले उपदेश दिनुभएको छ हामीहरूलाई। यी सम्पूर्ण अग्नि हुन् कि यो क्रोध पनि अग्नि हो, जलाइरहन्छ, हामीलाई जलाइरहन्छ, सबैलाई, हाम्रो वरपरको सबै चिजलाई जलाइरहेको छ होइन। सारा संसार यो क्रोधाग्निले नै जलिरहेको छ। हेर्नुहोस् त, एक देशले अर्को देशलाई एक क्रोधाग्निले नै मारिरहेका छन्। एक मनुष्यले अर्को मनुष्यलाई क्रोधाग्नि, कामाग्नि, लोभाग्नि के छ, ती सबै अग्नि हुन्। महाप्रभु भन्नुहुन्छ कि जब हामी हरिनाम जप्दछौँ, निरन्तर प्रभुको नाम जप्दछौँ, त्यसपछि यो सम्पूर्ण अग्निहरू भस्म भएर जान्छन्, नष्ट भएर जान्छन्, निभेर जान्छन्। त्यसपछि कुनै किसिमको अनर्थहरू हामीमा बाँकी रहँदैन। समादरणीय भक्त सज्जन, यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूले यो प्रवचन श्रृङ्खलामा साथ दिनुभयो। यहाँहरू सबैको जीवन मङ्गलमय बनोस्, सुखद बनोस्। युगल सरकारको श्री चरण कमलमा सधैँभरि चित्त लागिरहोस्। काम क्रोध लोभ मोहले कहिले पनि हजुरहरूमाथि अधिकार नजमाओस्, म त्यही भन्दछु। एक त जमाउँदैन, हाम्रा युगल सरकारको कृपा यस्तो छ, विशेष राजा रानीको कृपा यस्तो छ, उहाँको कृपा एकचोटि उहाँको कृपा कटाक्ष हामीले पाइसकेपछि यी झिना मसिना कुराहरूले हामीलाई दुःख दिन सक्दैनन्। त हामीहरूले उहाँको चरण कमलको कृपा प्राप्त गर्नको लागि प्रयास गरौँ, सत्सङ्ग गरौँ। जय जय श्री राधे। हरे कृष्ण। श्रील प्रभुपाद की जय। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।